स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। एक्युरेसी, भ्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्रीका रूपमा तेस्रो पटक सिंहदरबार प्रवेश गर्दै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अवसर र चुनौती हाराहारीमा देखिएका छन्। आफूलाई डाइनामिक लिडर अर्थात् गतिशील नेता भन्न रुचाउने प्रचण्डलाई आलोचकहरू चाहिँ अस्थिर नेता भन्छन्। हुन पनि कहिले यता त कहिले उता गरेर कुनै न कुनै रूपमा आफू र आफ्नो पार्टीलाई सत्ताको नजिक राख्न सफल प्रचण्डले भर्खरैसम्म हातेमालो गरिरहेको नेपाली काङ्ग्रेसलाई छोड्दै कुनै बेला निकै तिक्तता सम्बन्ध रहेको दल नेकपा एमालेसँग सहकार्य गर्ने निर्णय लिनु आफैमा सानो जोखिम होइन। त्यसैले पनि नवनियुक्त प्रधानमन्त्री प्रचण्डको पहिलो चुनौती नयाँ गठबन्धनको औचित्य पुष्टि गर्नु नै हुनेछ। यो कुरा प्रचण्डको प्रधानमन्त्री कालका लागि मात्र होइन, सम्भवतः उहाँको दल माओवादी केन्द्रको राजनैतिक भविष्यका लागि अझ बढी महत्त्वपूर्ण हुनेछ। देउबाबाट धोका खाएका प्रचण्ड अन्तिम क्षणमा ओली निवास बालकोट पुगे। बालकोट सायद प्रचण्डलाई नै पर्खेर बसेको थियो। करिब 3 वर्षको दुश्मनी 3 मिनटमा मित्रता र सहकार्यमा परिणत भयो। एमाले अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री मात्र स्वीकार गरेनन्, नयाँ समीकरणको सहजीकरण समेत गरिदिए। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चुनौतीको घेरा पनि निकै ठुलो छ। प्रधानमन्त्री प्रचण्ड सामु यसअघि टुटिसकेको नेपाली काङ्ग्रेसको 5 दलीय गठबन्धनभन्दा पनि स्वतन्त्र पार्टीसहित 7 दलीय गठबन्धनको सरकार सञ्चालनमा स्वाभाविकै चुनौती बढी छ। वाम गठबन्धनमै पनि विगतमा सम्बन्धमा तिक्तता रहेकादेखि वैचारिक विमति राख्ने र नवोदित पार्टीहरू सबैलाई मिलाउन नसक्नु नै अहिलेको चुनौतीको रूपमा देखिएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक सरकारको नेतृत्वमा छन्। तर 3 स्वतन्त्र सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड भने विषम परिस्थितिमा छन्। विगतमा नेकपा सरकारमा सँगै रहेका पार्टी र शीर्ष नेताहरू प्रधानमन्त्री प्रचण्डसँगै रहनु एउटा पक्ष, तर फरक वैचारिक एवं सैद्धान्तिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी सहित 3 स्वतन्त्र सांसदलाई उनले मिलाउनु पर्नेछ। रेशम चौधरीको पार्टी थरुहट सङ्घर्षसँग सम्बन्धित नागरिक उन्मुक्ति पार्टीले चौधरी रिहाईको माग गर्दै यो सरकारलाई समर्थन गरेको हो। तराई मधेस केन्द्रित जनता समाजवादी पार्टी, जनमत पार्टी लगायतलाई मिलाउनु पर्ने चुनौती छ। न्यायको लागि अब माननीय रेशम चौधरी लगायत उहाँहरूलाई न्याय दिलाउनको लागि जुन मुद्दा खारेज गर, त्यसै गरी यो लालायोग प्रतिवेदन सार्वजनिक गर र माननीय रेशम चौधरी लगायत सम्पूर्ण राजबन्दीहरूलाई रिहाई गर भन्ने हाम्रो एजेन्डा रहेको छ। यो प्रदेशको यो 7वटा प्रदेश काम लाग्दैन, यो थेक्न सक्दैन राष्ट्रले, यत्रो डिजल्भ गर्नुपर्छ। यसको अधिकार स्थानीय निकायलाई दिनुपर्छ र 2 अरब चान्चुन जुन पैसा खर्च भइराखेको छ कार्यकर्ता पार्टीमा, त्यो चिजलाई चाहिँ स्वास्थ्य शिक्षामा निःशुल्क, कृषिमा र औद्योगिकीकरणमा लगाइने रोजगारीको गर्नुपर्छ, व्यवस्था मिलाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र अनुसार काम गर्ने हो। यो कार्यकाल हामीले 5 वर्ष हामीलाई यसपटक मत मात्रै होइन मन पनि प्राप्त भएको छ। अन्तिम चुनाव चिन्हमा स्वस्तिक छाप मात्रै लागेको छैन, मनको छाप पनि लागेको छ। सोही अनुसार
हामी जनमनको ती जनमतको कदर गर्दै जनअपेक्षा अनुसार नेपाली कांग्रेस सम्मिलित यसअघिको 5 दलको सत्ता गठबन्धन सत्ता र शक्ति बाँडफाँडमा कुरा नमिल्दा नै टुटेको हो। समानुपातिक एवं लोकप्रिय मतमा सबैभन्दा ठूलो बनेको दल नेकपा एमाले लगायतका दलहरूसँगको भागभण्डामा सहमति गर्नुपर्ने चुनौती अहिलेको सरकारलाई छ। अर्थात् ठूलादेखि साना दलहरूको जोडजाममा बनेको बहुमतको सरकारमा कुर्सीका लागि हुने अनावश्यक खेलकुद रोक्नु नै प्रमुख चुनौती हुने देखिन्छ। स्थिर सरकारको उद्देश्यले बनेको संविधान जारी भएपछि एमाले र माओवादी सम्मिलित नेकपा सरकार प्रतिपक्षीको नभई आन्तरिक कलहका कारण ढलेको भुल्न हुँदैन। अस्थिर राजनीति एवं सरकारका कारण नीति निर्माणदेखि यसको कार्यान्वयनसम्म नकारात्मक प्रभाव बढ्दै आएको छ। वर्तमान सरकार टिकाइराख्नुपर्ने चुनौती भएकाले पनि प्रधानमन्त्री प्रचण्डका लागि जति धेरै अवसर त्यति नै धेरै जोखिम र चुनौती पनि छ। र भरोसा बढेको देखिएको छ। मैले महसुस गरेको कुरा त्यो हो। हाम्रो अगाडि देशको अगाडि पक्कै पनि थुप्रै जटिलता र चुनौतीहरू छन्, तर यो मन्त्री परिषद जस्तो किसिमले बनेको छ र गएको निर्वाचनमा मतदानको जस्तो प्रकृति देखियो, परिणाम जस्तो देखियो, त्यसलाई समेटेको छ यो मन्त्री परिषदले र एउटा आशा जगाएको छ। सबभन्दा पहिलो कुरा त नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा। पहिलो पटकको प्रधानमन्त्री कालमा अपरिपक्व निर्णयका कारण सत्ताबाट बाहिरिएको ट्याग उनलाई लाग्यो। दोस्रो पटक उनको कार्यकाल भने तुलनात्मक रूपमा विवादास्पद रह्यो। त्यसो त प्रधानमन्त्रीमा 2 कार्यकालका अनुभव सँगालिसकेका प्रचण्डले नागरिकमा सरकारको उपस्थितिको आभास दिलाउने गरी काम गर्नुपर्दछ। मुलुकको अर्थतन्त्र धर्मराइरहेको अवस्था एकातिर छ भने निर्वाचन अघिसम्म संसदमा उठेका नागरिकता विधेयकदेखि राहदानी लाइसेन्स जस्ता जनजीविकाका सवालमा शास्तिपूर्ण वातावरण छ। प्रधानमन्त्री प्रचण्डले जनताका यी यस्ता समस्या समाधान प्राथमिकतामा राखिने घोषणा भने गरिसकेका छन्। जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा पहिलो निर्णय। सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइरहेका शास्ति र दुःखहरूलाई कम गराउने बारे जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे सम्बन्धी लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने संकल्प गरे। यसअघि सत्ता गठबन्धनले बचाएको भनिएको संविधानमा व्यवस्था भएको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी राज्य जस्ता व्यवस्था र चरित्रलाई संस्थागत गर्नुपर्नेछ। निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको कांग्रेस प्रतिपक्षी छ। आन्तरिक संवेदनशीलता जस्तै मन्त्री सल्लाहकारहरू नियुक्ति गर्दा उनीहरूको विज्ञता, आम छवि र आचरण सम्बन्धी ख्याल पुर्याउनु पर्नेछ। परराष्ट्र मामिलामा देश घरिघरि दिशाविहीन देखिएको अवस्थामा वैदेशिक सम्बन्ध विश्वासिलो, सन्तुलित बनाउनु पर्ने चुनौती अहिलेको सरकारलाई छ। यसर्थ देश विकास र स्थिरताका लागि प्रधानमन्त्री प्रचण्डसँग सरकार सञ्चालनमा कुशलता प्रदर्शन बाहेक अर्को छुट देखिँदैन। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डको पहिलो कार्यकालको तुलनामा दोस्रो कार्यकाल बढी सन्तुलित र सफल थियो। तेस्रो कार्यकाललाई अझै उल्लेखनीय बनाउन सके अझ उनको व्यक्तित्व र देश जनताको आवश्यकता दुवैका लागि हितकर हुनेछ। वाम एकता कम्युनिस्ट कार्यकर्ता र समर्थकहरूको लामो समयदेखिको सपना पनि हो। 2006 सालमा स्थापित भएको कम्युनिस्ट पार्टी 2019 सालको तेस्रो महाधिवेशनबाट एउटै थियो र 2020 को दशकमा कम्युनिस्ट आन्दोलनमा व्यापक टुटफुट भयो। टुटफुटले सिर्जना गरेको गुटबीचको सङ्घर्ष र तिक्तता निकै तितो रह्यो। 2074 को आम निर्वाचनमा एमाले, माओवादी गठबन्धन र
नेकपाको गठन हुँदा देशको कम्युनिस्ट जनमत असाध्यै खुसी भएको थियो। तर त्यो खुसी 2 वर्षभन्दा बढी टिक्न पाएन। अहिलेको अवसरलाई प्रयोग गरेर ओली र प्रचण्डले त्यो टुटेको कडीलाई फेरि जोड्न सक्छन् भने त्यसो भए हिजो दुवै नेतामाथि लागेको दाग मेटिने नयाँ परिस्थिति बन्न सक्छ। छरिँदै गएको राजनीतिक शक्तिलाई एकीकृत गर्नु त्यो देश र जनताकै लागि पनि हितकर हुन सक्छ। थप प्रसङ्गसहित जोड्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विभिन्न निर्णय गर्दै आफ्ना कार्यलाई अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, गृह मन्त्रालय तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पुनः उपप्रधानसहित अर्थ मन्त्रालय सम्हालेका र विभिन्न निर्णय गर्दै कामको सुरुवात गरेका छन्। मुलुक आर्थिक तथा सुशासनका हिसाबले शिथिल बनेको अवस्थामा नयाँ सरकारका सामु भने निकै चुनौती देखिएका छन्। जनताले ठूला दल सहित नयाँ दल तथा स्वतन्त्रबाट आएका माथि ठूलो आशा भरोसा विश्वासका साथ अत्यधिक मतले विजय गराएका तिनै नयाँ सांसदहरूले सरकारमा जाने अवसर पाएका छन्। यसको भरपूर उपयोग गरेर अगाडि बढ्नुपर्ने चुनौती अहिलेको सरकारलाई छ। नयाँ गठित मन्त्री परिषदका सदस्यहरूले चालु आर्थिक वर्षमा बढेको 15% तलब नलिने निर्णय गरेका छन्। सरकारले वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रमा देखा परेका तरलता संकुचन, उच्च ब्याज दर, विदेशी मुद्राको सञ्चितमा पुँजी निर्माणमा आएको गिरावटलाई सम्बोधन गरी अर्थतन्त्रलाई गतिशील बनाउने विषयमा पनि निर्णय गर्यो। राजस्वको लक्ष्य प्राप्त गर्न चुहावटलाई कडाइका साथ नियन्त्रण गर्ने र यसका लागि राजस्व प्रशासनमा आवश्यक पुनर्संरचना गर्ने, अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न, राजस्वको लक्ष्य प्राप्त गर्न एवं आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रसँग सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत गराउने निर्णय भएको छ। नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा पहिलो निर्णय। सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइरहेका शास्ति र दुःखहरूलाई कम गराउने बारे, जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। बनाउने, यसमा देखिने गरी सुधारका कामहरू तत्काल आरम्भ गर्ने र कार्यान्वयन गर्ने भनिएको छ। यसका साथै विकास परियोजनाहरूको सार्वजनिक खरिद, परियोजनाहरूको निर्माण तथा सञ्चालनमा देखिएको ढिलाइ, जिम्मेवारी पन्छाउने प्रवृत्ति र निर्माण कार्यको गुणस्तरहीनतालाई हटाउने, यस कार्यमा संलग्न हुने परियोजना प्रमुखलाई नै सबैभन्दा पहिले जिम्मेवार बनाउने र त्यसैका आधारमा वृद्धि विकास सुनिश्चित हुने गरी सार्वजनिक कानूनमा तत्काल सुधार गर्ने, विकास सम्बन्धी काममा तीव्रता दिन सुसम्बन्धी छुट्टै कानून संसदको आउने अधिवेशनबाट पारित गरी कार्यान्वयन गर्ने बताइएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन सम्बन्धन गर्ने ठोस कार्ययोजना बनाई कार्यान्वयन गर्ने लगायतका निर्णय समेत गरिएको छ। साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प गरे। त्यसमा सबैको नै केही नयाँ गरी छाड्ने सङ्कल्प भएकाहरूको नै यहाँ केन्द्रीकरण भएको छ। त्यसकारण मलाई सहज लागेको छ। मन्त्रीमण्डल विस्तारको बारेमा के भयो? मुलुकको खस्कदो आर्थिक स्थिति, बजारको महँगी जस्ता समस्यालाई तुरुन्तै कम गर्न अबको सरकारलाई चुनौती छ। अन्तर्राष्ट्रिय बजारमा माग भएका र तुलनात्मक रूपमा फाइदा हुन सक्ने क्षेत्रहरूको पहिचान गर्दै लगानीको स्तरमा वृद्धि गरी वस्तु तथा सेवाको उत्पादन तथा व्यापार विविधीकरण गरी मुलुकको व्यापार घाटालाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा नयाँ बन्ने सरकारले सही किसिमले सोच्नुपर्ने देखिएको छ। दर्शकबिन, संविधानको कार्यान्वयन, सुशासन र जनताको दैनिक जीवनयापनका समस्या समाधान गर्न र माओवादीकै आन्दोलनका कारण संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता र समानुपातिक समावेशी नीति संस्थागत भएको बताउँदै आएका प्रचण्डको लागि अहिले ठूलो चुनौती बनेको छ। यसको सही तरिकाले कार्यान्वयन गरी यसलाई बलियो बनाउने हो, किनकि अहिले प्रदेश र समावेशी नीतिको धज्जी उडाउने ठूलै जमात छ। प्रचण्डसँगै उहाँका सहयोगी एमाले र
राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि चुनौती देखिएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारिक उदयसँगै उम्रिएका अपेक्षाहरू पूरा गर्न सहज छैन। यता जनताको दैनिक जीवन झन्झन कष्टकर बन्दै गएको छ। स्वास्थ्य, शिक्षा जस्ता राज्यका सरकारका विषयमा दलाल, पुँजीपति र माफिया तन्त्र हाबी भएको छ। सिङ्गो राज्यको चरित्र बदल्छु भनेर विरोध गरेर आएका प्रचण्डको एजेन्डालाई संविधानले संस्थागत गरिदिएको छ, तर कार्यान्वयन हुन सकेको छैन। राजनीतिका चतुर खेलाडी एमाले अध्यक्ष ओलीलाई मनाउँदै माओवादी केन्द्रको उचाइ बढाउनु प्रधानमन्त्री प्रचण्डका लागि निकै चुनौती देखिएको छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, नवनियुक्त प्रधानमन्त्री प्रचण्डका सामु दैनिक सेवा प्रवाह र कमजोर रहेको सरकारप्रति आम नागरिकको भरोसा बलियो बनाउनु पर्ने दायित्व मात्र छैन, दूरगामी महत्त्वका योजना अघि बढाएर आशा जगाउनु पर्ने निकै कठिन जिम्मेवारी पनि छ। संस्थागत भ्रष्टाचारको आल सफा गर्नु छ अनि कानुन र विधिको दुरुपयोगका धेरै पहलहरू टाल्नु अर्को अहम चुनौती हो नवनियुक्त प्रधानमन्त्री प्रचण्डका लागि। विदेशी शक्ति केन्द्रहरूको चासो र कतिपय अवस्थामा दबाव पनि थेक्नुपर्ने नयाँ प्रधानमन्त्री प्रचण्डका लागि अर्को चुनौती रहेको छ। प्रतिनिधि सभाका कुल 169 सांसदको समर्थनसहित नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। अघिल्ला 2 कार्यकाल 10 महिनाभन्दा बढी प्रधानमन्त्री हुन नपाएका प्रचण्ड 2.5 वर्षे कार्यकाल प्रधानमन्त्री पदमा रहने गरी निर्धक्कले सरकारको नेतृत्वमा पुगेका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा नेपाल, जनमत पार्टी लगायतका दलको समर्थनमा प्रधानमन्त्री बनेका उनका सामु चुनौतीका चाङ छन्। अस्थिर राजनीतिक स्वभावका प्रचण्डका लागि यो काम गर्ने सुनौलो अवसर हुनेछ भने नयाँ बनेको गठबन्धनलाई जोगाउँदै बदलिएको राजनीतिक परिवेशको नेतृत्व गर्नु चुनौतीपूर्ण। प्रधानमन्त्री पदमा नियुक्त भएका प्रचण्डले सरकार गठनका लागि समर्थन जुटाएका दलहरूको विश्वासलाई कायम राख्नु मुख्य चुनौतीको विषय बनेको छ। सत्तारूढ गठबन्धनमा विभिन्न विचारधाराका दल छन् भने दलका फरक एजेन्डा। सरकारमा सामेल भएका वा सरकारलाई समर्थन गरेको हैसियतमा ती दलले आफ्ना एजेन्डालाई लागू गर्न जोडबल गर्ने हुँदा सन्तुलन मिलाएर दलहरूको साथलाई कायम राखिरहनु प्रचण्डका लागि चुनौतीको विषय हो। प्रधानमन्त्री प्रचण्डले प्रमुख समस्याका रूपमा देखिएको राष्ट्रियता जोगाउँदै आर्थिक सामाजिक उन्नतिको दिशामा सरकार अघि बढ्न सक्नुपर्नेछ। सत्तारूढ गठबन्धन घटककै नेताहरू वर्तमान सरकारका सामु विभिन्न चुनौती रहेको बताउँछन्। उनीहरू ती चुनौती चिर्दै सरकार अघि बढ्न सक्नुपर्नेमा जोड दिन्छन्। विभिन्न विचारधारा भएका दल सम्मिलित सरकारले सन्तुलित रूपमा कार्यक्रम अघि बढाउनु, जनताको विश्वास जित्नु, सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नु, आर्थिक सङ्कटबाट मुलुकलाई पार लगाउनु जस्ता चुनौती वर्तमान सरकार सामु रहेको उनीहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ अहिले विभिन्न प्रकारका घटकहरू मिलेर सरकार बनेकाले उनीहरूका विचार, दृष्टिकोण के हो भन्ने बुझ्न जरुरी रहेको बताउँछन्। नवनियुक्त सरकारले प्रमुख समस्याका रूपमा देखिएको राष्ट्रियता जोगाउँदै आर्थिक सामाजिक उन्नतिको दिशामा सरकार अघि बढ्न सक्नुपर्ने उनको भनाइ छ। अहिले मुलुकको अगाडि आइरहेका समस्याहरू, चुनौतीहरू सामना गर्नका लागि नेपाली काङ्ग्रेसको नेतृत्वबाट सम्भव छैन। किन त भन्दाखेरि राष्ट्रियताका मुद्दाहरूमा जुन प्रकारका चाहिँ मिस्टेकहरू गर्दै आइरहेको चाहिँ छ, राष्ट्रिय आत्मसम्वादी खालका सोचहरू, चिन्तनहरू, प्रवृत्तिहरू जो बढ्दै गइरहेको अवस्था छ, त्यसले गर्दाखेरि मुलुकको स्वाधीनताको रक्षा गर्ने सवालमा नेपाली काङ्ग्रेसबाट सम्भव नदेखिरहेकै अवस्था हो। त्यसो भएको हुनाले त्यो परिस्थितिमा विकल्प सरकार बनाएर जानुपर्छ। माओवादीको नेतृत्वमा विकल्प सरकार बनाएर जानुपर्छ। बरु अरू पोस्टहरू मिलाउँदै जाउँला, पावर सेयरिङका मान्यता अनुसार मिलाउँदै जाउँला। अहिलेलाई चाहिँ कमसेकम विकल्प गभर्मेन्ट दिएर जानुपर्छ। खास गरी गएको 2 वर्षमा नेपालको राजनीति जसरी बदलियो, लिगबाट बाहिर गयो, नयाँ पार्टीहरू उदाउने र राप्रपाको शक्ति बन्ने कुरा निराशाका रूपमा प्रकट हुन पुगेको छ। यस्तो अवस्थामा यही सिस्टमबाट परिवर्तन ल्याउन सकिन्छ भनेर जनतालाई विश्वास दिलाउँदै त्यस अनुरूप काम गर्ने र सुशासनको क्षेत्रमा व्यावहारिक परिवर्तन गर्न सक्नुपर्छ।
तर विभिन्न दलको गठबन्धन रहेको र ती दलको आफ्नै स्वार्थ र एजेन्डा रहने भएका कारण सरकारलाई सन्तुलित ढङ्गले काम गर्न चुनौती नै हुने देखिन्छ। माओवादी केन्द्रका महासचिव गुरुङले संसदमा धेरै दलको प्रतिनिधित्व रहेको र धेरै दल मिलेर सरकार बनाउनु पर्ने अवस्था निम्तिएको भन्दै सरकारले आपसी सहमतिका आधारमा अगाडि देखिएका कार्यभारहरू सम्पन्न गर्नुपर्ने बताए। 7 दलको आपसी सहमति र समझदारीको आधारमा सरकार सञ्चालन गर्ने विषय भएको हुनाले सरकार सञ्चालन गर्नका लागि त्यसमा रहेका घटकहरूको बीचमा एकपक्षीय द्विपक्षीय वार्ताहरू गरेर कुराकानीहरू गरेर सहमति समझदारी सद्भाव जुटाउने कुरामा चाहिँ पहल हुने प्रक्रिया स्वाभाविक प्रक्रिया हो। त्यस अर्थमा हो। हजुर, अब त्यस अतिरिक्त अब दलको बीचमा अब पार्टी एकतासँग जोडिएका विषयहरूको पाटा पक्षको बारेमा मलाई लाग्छ अब अहिले भर्खर सहकार्य सुरु भएको चाहिँ छ। अहिले नै त्यो बिन्दुमा पुगिसक्यो जस्तो चाहिँ लाग्दैन। सहकार्य बढ्दै जाने क्रममा भविष्यमा अब त्यो दिशातर्फ अगाडि बढ्ने सवालमा पार्टीहरू स्वतन्त्र छन्। अब विचारको हिसाबले नीतिको हिसाबले लाइनको हिसाबले एकै ठाउँमा पुग्यो भने त्यो बेलामा पार्टी एकताको दिशामा पनि अगाडि बढ्न सकिँदैन भनेर त भन्न नसकिएला। तर अहिलेको तत्कालको पहल भनेको जस चाहिँ सरकार सञ्चालनको बारेमा सहकार्य गर्ने बिन्दुबाट मात्रै सुरु भएको हो। कोभिडपछि विश्व अर्थतन्त्र नै सङ्कटमा छ, जसको प्रभाव स्वाभाविक रूपमा नेपालमा पनि परेको छ। देशको अर्थतन्त्रलाई सुदृढ तुल्याउन उत्पादक क्षेत्रमा बजेट बढाएर देशको अर्थतन्त्र चलायमान बनाउन सरकारका सामु चुनौती देखिन्छन्। यता सरकार गठन भएदेखि नै छिमेकी दुई मुलुक भारत र चीनले आफ्ना हिसाबले नेपालको राजनीतिक परिस्थितिको व्याख्या र विवेचना गरेका छन्। नेपालको भूराजनीतिक अवस्था, अन्तर्राष्ट्रिय महाशक्ति राष्ट्रहरू बीचको ध्रुवीकरण, मित्र राष्ट्रहरूको स्वार्थ र आकांक्षा लगायतलाई समन्वयात्मक ढङ्गले डिल गरी अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाएर अघि बढ्न सक्नुपर्छ। प्रधानमन्त्री देशको कार्यकारी पद हो, यद्यपि प्रधानमन्त्री आफै सर्वज्ञाता सबै कौशलले पूर्ण हुन्छ भन्ने होइन। विभिन्न विधाका ज्ञाता विशेषज्ञ दक्ष व्यक्तिहरूलाई सल्लाहका रूपमा सामेल गरी अतिरिक्त राष्ट्रिय अन्तर्राष्ट्रिय वस्तु स्थिति बुझेर प्रधानमन्त्रीलाई जानकारी गराउने, उपयुक्त समयमा उचित निर्णयमा पुग्न सहयोग गर्ने टिम सहितको सचिवालय आवश्यक हुन्छ। एउटा प्रधानमन्त्री सफल वा असफल हुनुमा उसको सचिवालय सहयोगी तथा सल्लाहकारको भूमिका पनि निकै महत्त्वपूर्ण हुने तथ्यलाई नजरअन्दाज गर्न मिल्दैन। विभिन्न चुनौतीका बीच प्रधानमन्त्री पद सम्हालेका प्रचण्डले त्यस्तो टिम निर्माण गर्नु पनि चुनौतीपूर्ण नै मानिएको छ। अब बन्ने सरकारले देशको विकास र समृद्धिका लागि अर्थतन्त्रमा रहेका तत्कालिक समस्या सुल्झाएर मात्रै पुग्ने छैन। प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रचण्डले मुलुकमा व्याप्त निराशालाई उत्साहमा बदल्ने गरी काम गर्नुपर्नेछ। अतिरिक्त विकास निर्माणका कामलाई तीव्रता दिन, सुशासन कायम गर्न, विभिन्न पेशा व्यवसाय सम्बन्ध समस्याहरू समाधान गर्न पनि प्रधानमन्त्री सामु चुनौती देखिन्छन्। एकल सरकार नभएका कारण कतिपय विषयमा गठबन्धनका सहयोगी घटकको एजेन्डालाई समेत सरकारले अघि बढाउनु पर्ने हुन्छ, जबकि कतिपय दलका एजेन्डा प्रधानमन्त्री प्रचण्डले लामो राजनीतिक सङ्घर्षका बावजुद हासिल गरेका उपलब्धिका विरुद्ध समेत देखिन्छन्। त्यस्ता एजेन्डाहरूलाई उनले कसरी सम्बोधन गर्छन् वा त्यसलाई कसरी सुरक्षित अवतरण गराउँछन् भन्ने विषयले पनि सरकारको भविष्य निर्धारण गर्दछ। प्रचण्डले अबको कार्यकाल नागरिकको अपेक्षा अनुसार काम गर्न सकेको खण्डमा उनलाई आफ्नो व्यक्तित्व मात्रै होइन, ओह्रालो लाग्दै गरेको पार्टी संगठन जोगाउने अवसर समेत बन्नेछ। दर्शकवृन्द, संसदमा 12 दलको उपस्थिति हुँदा पनि 7 दलको समर्थन हासिल हुनु र अझै 2 दलको समर्थन प्राप्त गर्ने सम्भावना हुनु नवनियुक्त प्रधानमन्त्री प्रचण्डका लागि निकै ठुलो सहजता हो। यति हुँदाहुँदै पनि माओवादीको आफ्नै ताकत 32 सिट मात्रै हो भन्ने हेक्का प्रधानमन्त्री प्रचण्डले हरदम राख्नुपर्ने हुन्छ। यो गठबन्धनको सबैभन्दा ठुलो र निर्णायक दल भनिने नेकपा एमाले नै हो। एमालेका अध्यक्ष ओलीले प्रचण्डबाट कुनै जोखिम वा अप्ठ्यारो अनुभूति गरे भने सरकार टिक्न गाह्रो हुने देखिन्छ। एकाध साना दलले समर्थन फिर्ता गर्दैमा प्रचण्ड सरकार ढल्ने देखिँदैन, तर एमाले समर्थन फिर्ता गर्ने स्थिति बन्यो भने अरू सबै दलले समर्थन कायम राखे पनि वैकल्पिक गठबन्धनको ढोका खुल्नेछ। हिजो पनि ओली र प्रचण्डबीच आधा आधा कार्यकाल प्रधानमन्त्रीको सम्झौता थियो। खासमा नेकपाको विभाजन त्यही सम्झौता लागू नभएको कारण मान्ने गरिन्छ, अरू त तपसिलका कुरा थिए। त्यो सम्झौता लागू भएको भए नेकपा फुट्ने थिएन। यसपटक पनि ओली र प्रचण्डबीच आधा आधा कार्यकालको सम्झौता भएको छ। हिजो जस्तो लिखित र गोप्य सम्झौता पनि नभए पनि मौखिक र खुल्ला सम्झौता भएको सहजै अनुमान गर्न सकिन्छ। हिजो सम्झौता कार्यान्वयन गर्नुपर्ने र सम्झौताको मर्यादा
कायम गर्नुपर्ने ठाउँमा ओली थिए भने आज प्रचण्ड रहेका छन्। संवैधानिक व्यवस्था अनुरूप प्रचण्ड सरकारले 1 महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्नेछ। अहिलेसम्मको स्थितिमा यस प्रक्रियामा कुनै पनि समस्या आउने छैन। संविधानले नै 2 वर्षका लागि अविश्वासको प्रस्ताव राख्न मिल्दैन, तसर्थ सम्झौताको शर्तले होस् वा संवैधानिक व्यवस्थाले प्रचण्ड सरकार 2 वर्ष जान सक्छ। यसमा आउन सक्ने चुनौती भनेको बीचमै फेरि विश्वासको मत सिद्ध गर्नुपर्ने वातावरण बन्न नदिनु हो। 2-2.5 वर्षपछि प्रचण्डले ओलीलाई सहज सत्ता हस्तान्तरण गरे भने सायद ओलीको व्यक्तित्वमाथि प्रचण्ड हावी भएको ठहर इतिहासले गर्नेछ। हिजो लिखित सम्झौता भए पनि कार्यान्वयन भएको थिएन र भोलि प्रचण्डले मौखिक सम्झौता कार्यान्वयन गर्दै ओलीलाई सत्ता हस्तान्तरण गरिदिए भने इमान र नैतिकताको राजनीतिले नयाँ ढङ्गले पुनर्स्थापित हुन सक्छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईपछि न्युज सँगै रहनुहोला। नमस्कार। स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि।